नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। कोरोना संक्रमणमा पछिल्ला केही दिन यता आएको कमीले गर्दा काठमाडौँ उपत्यकाको जनजीवन अलिक खुकुलो बनाउने सोच प्रशासनले बनाएको छ। राजधानी काठमाडौँ उपत्यका लगायत देशैभरिको संक्रमण दर ओह्रालो लागेकोले जेठ 20 गतेपछि जनजीवन सामान्य बनाउने तयारी प्रशासनले थालेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलले संक्रमण बिस्तारै घट्न थालेकाले सर्वसाधारणको जनजीवन खुकुलो बनाउने सोच रहेको बताएका छन्। जेठ 20 गतेपछि जनजीवन सामान्य बनाउने तयारी थालिएको उनले बताए। अब जेठ 21बाट फेरि किराना लगायत पसलहरू खोलिने पनि उनले बताए। तर यसका लागि उपत्यकाका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू बीच बैठक गरेर निर्णय लिने उनले जानकारी दिएका छन्। अहिले भने जेठ 20 गतेसम्म बिहान 9 बजेसम्म फलफुल र तरकारी पसल खोल्न दिइएको छ। असार लागेपछि भने जनजीवन पुरै सामान्य बनाउने तयारी प्रशासनको रहेको बुझिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण दिन प्रतिदिन नेपालमा बढिरहँदा लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो, लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन, लकडाउन गर्नु आवश्यक छैन, अब त लकडाउन खोलिनुपर्छ, जनजीवन सामान्य बनाउनु पर्छ, खाना लाउन गाह्रो भइसक्यो, बैंकको ऋण मिनाहा गर्नु पर्यो, त्यस्तै कोठाबाट छुट दिनु पर्यो भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाबाट छुट साथै बैंकको ऋण मिनाहा लेख्न नबिर्सनु होला है त। यति बेला एससी र कक्षा 12को परीक्षालाई लिएर धेरै विद्यार्थीमा अन्योलता थपिएका कारणले गर्दा हामीले तपाईलाई दिन प्रतिदिन यस विषयमा फलोअप रिपोर्ट प्रस्तुत गर्दै आइरहेका छौँ र अपडेट प्रस्तुत गर्दै आइरहेका छौँ। यस वर्षको कक्षा 10को माध्यमिक शिक्षा परीक्षा एससीलाई वैकल्पिक माध्यमबाट सञ्चालन गर्न राष्ट्रिय परीक्षा बोर्डले सरकारको अनुमति मागेको छ। बोर्डले सो सम्बन्धी प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई बुझाएको छ। यही जेठ 13 गतेदेखि एससी र जेठ 26 गतेदेखि कक्षा 12को परीक्षा सञ्चालन गर्ने तयारी गरेको बोर्डले कोरोना भाइरसको महामारी पुनः फैलिएसँगै अर्को सूचना जारी नभएसम्मका लागि वैशाख 27 गते सूचना जारी गरेर परीक्षा स्थगन गरेको थियो। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले अहिलेको अवस्था भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्न नसकिने भएकाले वैकल्पिक विधिबाट सञ्चालन गर्न मन्त्रालयसँग अनुमति माग गरेको जानकारी दिएका छन्। गत वर्ष पनि अहिलेको जस्तै अवस्था आएपछि सम्बन्धित विद्यालय आफैले आन्तरिक मूल्याङ्कन गरी पठाएको अङ्कका आधारमा बोर्डले नतिजा प्रमाणीकरण र सार्वजनिक गरेको थियो। सरकार वालाले भने यस वर्ष पनि आन्तरिक मूल्याङ्कन गर्न सुझाव दिएका छन्। तपाईलाई आजको प्रश्न छ, यस्तो विषम परिस्थितिमा भौतिक रूपमा परीक्षा लाग्नु त्यति उचित होइन, आन्तरिक मूल्याङ्कन गर्नुपर्छ भन्नुहुन्छ भने हो, आन्तरिक मूल्याङ्कन गर्नुपर्छ लेखिदिनु होला। होइन, भौतिक रूपमै परीक्षा लिनुपर्छ भन्नुहुन्छ भने एक्जाम लिनुपर्छ लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है त। हाम्रो कमेन्टमा धेरैजनाले अन्तर्राष्ट्रिय उडान सम्बन्धीको समाचार पनि प्रस्तुत गर्नु पर्यो भन्नुभएको थियो। त्यसकारण आज हामी तपाईलाई अन्तर्राष्ट्रिय उडान सम्बन्धीको पछिल्लो अपडेट दिन गइरहेका छौँ। आउँदो जेठ 18 देखि कतारको लागि नियमित उडान खोल्ने भएका छन्। नेपाल सरकारले जेठ 13 गतेको निर्णय अनुसार कतार सहित चीन र टर्कीको लागि नियमित उडान सञ्चालन गरिने भएका छन्। हप्तामा एक दिन मात्र नियमित उडान हुनेछन्। नेपाली श्रमिकको लागि कतार वैदेशिक रोजगारीको प्रमुख गन्तव्य हो। यो सँगै वैदेशिक रोजगारीको लागि कतार जान रोकिएका नेपाली श्रमिक सहजै कतार जान पाउने भएका छन्। त्यस्तै कतारबाट फर्किन नपाएका नेपालीहरू पनि केही स्वास्थ्य मापदण्डका साथै सहजै स्वदेश फर्किन सक्नेछन्। यसरी अन्तर्राष्ट्रिय उडान मार्फत नेपाल आउने यात्रुका लागि विभिन्न शर्त तोकिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालका अनुसार दुवै खोप लगाएको र कोरोना परीक्षणमा नेगेटिभ रिपोर्ट लिएर आएकाहरूलाई 10 दिन होम क्वारेन्टिनमा बस्ने शर्तमा आफ्नो घर जान दिइनेछ। कसैले एउटा खोप लगाएको छ र PCR परीक्षण नेगेटिभ छ भने विमानस्थलबाट काठमाडौँका कुनै होटेलमा 3 दिन क्वारेन्टिन बस्नुपर्नेछ। 3 दिनपछि परीक्षण गर्दा कोरोना नेगेटिभ आएका यात्रु सम्बन्धित गन्तव्य जान पाउनेछन्। होटेल क्वारेन्टिन खर्च भने आफैले बेहोर्नु पर्नेछ। एउटा पनि खोप नलगाएको तर PCR रिपोर्ट नेगेटिभ लिएर आएका यात्रुले भने 10 दिनसम्म होटेल क्वारेन्टिनमा आफ्नै खर्चमा बस्नुपर्नेछ। त्यसपछि परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएमा घर जान पाइनेछ। यसरी 18 गतेबाट कतार सहित टर्की र चीनको नियमित उडान सञ्चालन गरिने भएसँगै धेरैजनाले अब अन्तर्राष्ट्रिय उडान अरू देशको लागि पनि खोल्नु पर्यो भन्ने आवाज उठाइरहेका छन्। तपाईँ पनि त्यही भन्नुहुन्छ भने तलको कमेन्ट बक्समा गएर अब अन्तर्राष्ट्रिय उडान खोल्नु पर्यो लेख्न नभुल्नु होला है त।
चीनले नेपाललाई अनुदानमा दिने कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोप मध्ये सबै खोप मङ्गलबार नआउने भएको छ। 10 लाख डोज खोप मध्ये मङ्गलबार 8 लाख डोज खोप मात्रै नेपाल आइपुग्ने नेपाल एयरलाइन्सले जनाएको छ। खोप ल्याउन नेपाल एयरलाइन्सको जहाज बेजिङ जाँदैछ। चीनले दिने 10 लाख डोज खोप मध्ये बाँकी 2 लाख हिमालय एयरलाइन्स मार्फत ल्याउने तयारी छ। तर हिमालयन एयरलाइन्सले अहिलेसम्म उडानको मिति टुङ्गो नलगाएको जानकारी दिएको छ। नेपालले चीनमा उत्पादित भेरोसेल खोपलाई प्रयोगको अनुमति दिएको छ। यसअघि चीनले दिएको 8 लाख डोज खोप प्रयोगमा आइसकेको छ। सरकारले अनुदान बाहेक भेरोसेल खोप खरिदका लागि पनि कूटनीतिक पहल गरिरहेको छ। सरकारले संसद विघटन गरी 28 कार्तिक र 3 मङ्सिरका लागि निर्वाचन मिति घोषणा गरे पनि त्यसका लागि बजेटको व्यवस्था गरेको छैन। बजेटमा चुनावी खर्चको स्पष्ट अङ्क नभए पनि निर्वाचन आयोगका लागि भनेर विगत झैँ 55 करोड 44 लाख रुपैयाँ मात्र विनियोजन गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेको बजेटमा निर्वाचनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको मात्र उल्लेख गरिएको छ। तर आय व्ययको पूर्ण विवरणमा पनि चुनावी बजेटको कुनै उल्लेख गरिएको छैन। अर्थमन्त्री पौडेलले आयोजना गरेको पत्रकार सम्मेलनमा पनि सरकार निर्वाचन गराउन प्रतिबद्ध रहेको बताए पनि निर्वाचन खर्च स्पष्ट रूपमा भन्न सकेनन्। महामारीका कारण अर्थतन्त्र कमजोर भएका बेला चुनावलाई अर्बौं रुपैयाँ बजेटको व्यवस्था गर्दा जनतामा सरकारप्रति थप नकारात्मक सन्देश जान सक्ने भन्दै बजेटको व्यवस्था नगरेको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी मानिएको खोपको व्यवस्थापनमा कूटनीतिक माध्यमबाट सक्रियता जारी राखेकी छिन्। राष्ट्रपति भण्डारीले अमेरिकाका राष्ट्रपति जो बाइडेन, रुसका राष्ट्रपति भ्लादिमिर पुतिन, भारतका राष्ट्रपति रामनाथ कोविन्द र चीनका राष्ट्रपति विभिन्न माध्यम मार्फत खोप सहयोगका लागि आग्रह गरेकी हुन्। गत शुक्रबार रुसका समकक्षी राष्ट्रपति भ्लादिमिर पुतिनलाई पत्र पठाउँदै राष्ट्रपति भण्डारीले रुसले उत्पादन गरेको स्पुतनिक 5 खोप खरिदका लागि सहजीकरण गरिदिन आग्रह गरेकी हुन्। त्यसैगरी गत बिहीबार अमेरिकी राष्ट्रपति जो बाइडेनलाई समेत राष्ट्रपति भण्डारीले अमेरिकी विदेश मन्त्रालय मार्फत खोप सहयोगका लागि पत्र पठाएको राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालय मार्फत पठाइएको पत्रमा नेपाल महामारीको सङ्कटमा रहेको र जनताको जीवन रक्षाका लागि खोप अनिवार्य विकल्प भएको भन्दै खोप सहयोगका लागि अनुमति गरिएको ढकालले जानकारी दिए। राष्ट्रपति भण्डारीले पठाएको पत्रलाई सोमबार अमेरिकाको विदेश मन्त्रालयले राष्ट्रपति बाइडेन समक्ष पेश गर्ने जानकारी अमेरिकी विदेश मन्त्रालयले राष्ट्रपति कार्यालयमा गराएको छ। साथै विदेश मन्त्रालयले नेपालले भोगिरहेको कोरोनाको समस्याका विषयमा अमेरिका जानकार रहेको र आवश्यक सहयोगका लागि सकारात्मक रहेको सन्देश समेत दिएको छ। भियतनाममा नयाँ प्रजातिको कोरोना भाइरस फेला परेको भियतनामी भिएन एक्सप्रेस नामक समाचार संस्थाले सरकारी अधिकारीलाई उद्धृत गर्दै समाचार सम्प्रेषण गरेको छ। भियतनाममा विकसित भएको नयाँ प्रकारको कोरोना भाइरस बेलायती र भारतीय भेरिएन्ट मिलेर बनेको दावी गरिएको छ। यो नयाँ प्रजातिको भाइरस हावाबाट छिट्टै सर्न सक्ने अझ खतरनाक भाइरस भएको भियतनामी स्वास्थ्य अधिकारीले बताएका छन्। भियतनामका स्वास्थ्य मन्त्री न्युगेन थानले यो भाइरस हावाबाट निकै छिटो सर्न सक्ने खालको रहेको बताएका हुन्। नयाँ भेरिएन्टको जेनेटिक कोड भने सार्वजनिक गरिएको छैन। सन् 2019 को अन्तमा चीनको वुहानमा पहिलो पटक पत्ता लागेको कोरोना भाइरस सुरु भए ता हजारौं पटक यो भाइरस परिवर्तन भई कहीँ कमजोर र कहीँ थप खतरनाक रूप लिएको छ। यो भाइरस भेटिएको भियतनामी सहरमा सबको कोरोना परीक्षण गरिने भएको छ। आज देशका धेरैजसो ठाउँमा बादल लागेर 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। स्थानीय वायुसँगै पश्चिमी वायु र भारतको उत्तर प्रदेश तथा देशको आसपासमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेकोले देशका धेरैजसो ठाउँमा आंशिकदेखि सामान्य बदली भई प्रदेश 1 र बागमती प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद सजिना स्वाक्यले बताउनु भएको छ। तर निरन्तर ठूलो पानी पर्ने सम्भावना भने नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले प्रदेश 1 का धेरैजसो ठाउँमा बादल लागेको छ भने प्रदेश 1 र बागमती प्रदेशका केही ठाउँमा सामान्य पानी परिरहेको छ। बाँकी ठाउँमा सामान्य बादल लागेको छ। आउँदो 3 दिनसम्म नै मौसम बदली रहने मौसमविद शाक्यले बताउनु भएको छ। आज राति देशका सबैजसो ठाउँमा बादल लागेर केही ठाउँमा पानी पर्ने र हिमाली क्षेत्रमा सामान्य हिमपात हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि सार्वजनिक गरेको बजेटमा केही लोकप्रियता कमाउनको खालका विषय पनि समेटिएको छ। त्यसमध्ये एउटा हो स्नातक उत्तीर्ण युवाका लागि प्रमाणपत्र धितो राखेर 25 लाख रुपैयाँसम्म 5% ब्याज दरमा ऋण दिने विषय। देशमा शैक्षिक बेरोजगारी दर बढिरहेका बेला युवा
स्वरोजगार बनाउने उद्देश्यका लागि भन्दै शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कुरा एकदमै सकारात्मक र सराहनीय र स्वागतयोग्य छ। सरकारले अघिल्ला वर्षमा पनि यसबारे घोषणा गरे पनि कार्यान्वयनमा आउन सकेन। सरकारले ल्याएको यो नीति लागू हुन सक्यो र नागरिकहरू पनि अनुशासित, मेहनती, लगनशील अनि धैर्य हुने हो भने आगामी केही वर्षमा देशका बेरोजगारीको संख्यामा कम गर्न सक्ने यस्तो नीति लाभदायक हुन सक्छ। सरकारले यो कार्यान्वयन गर्न सकेमा एउटा राम्रो प्रतिफल आउन सक्नेछ। सरकारले चीनबाट ल्याउन लागेको कोभिड-19 विरुद्धको भेरोसेल खोप 60 देखि 64 वर्षका नागरिकलाई दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा परिवार कल्याण महाशाखाका प्रमुख तारानाथ पोखरेलले अब चीनबाट ल्याइने खोप ती उमेर समूहका नागरिकलाई दिने बताएका हुन्। त्यस्तै पहिलो डोज भेरोसेल खोप लगाएका अहिले उपत्यका बाहिर रहेकालाई प्रदेशमै नै दोस्रो डोज दिने व्यवस्था गरिएको र उनीहरूले पाएक पर्ने केन्द्रबाट खोप लिन सक्ने पनि डाक्टर पोखरेलले बताएका छन्। 10 लाख डोज भेरोसेल मध्ये 2 लाख र केही दिनपछि 8 लाख डोज गरी जुनको पहिलो साता ल्याइसक्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। जापानमा फाइजर कोरोना भाइरस विरुद्धको खोप 12 देखि 15 वर्षका बालबालिकालाई पनि दिने भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको विज्ञहरूको समूहले फाइजरको खोप बालबालिकालाई दिन सकिने गरी स्वीकृति दिएको हो। फाइजरको खोप प्रयोगका लागि यो उमेर समूहलाई अहिले थप गरिएको हो। 16 वर्ष वा सोभन्दा बढी उमेरका व्यक्तिलाई भने यसअघिदेखि नै यो खोप उपयोग हुँदै आएको थियो। मन्त्रालयले आगामी सोमबार यो समूहका लागि फाइजर खोप निःशुल्क उपलब्ध गराउने निर्णय सरकारले गर्ने अपेक्षा पनि गरेको छ। यो उपयोग गर्न उपयुक्त हुन्छ कि हुँदैन भन्ने बारेमा चिकित्सकीय परीक्षणका लागि 2260 बालबालिकामा लगाइएको थियो। चीनमा अब एक जोडीले 3वटा सम्म सन्तान जन्माउन सक्नेछन्। सोमबार चिनिया राष्ट्रपति सी जिनपिङले अध्यक्षता गरेको चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो बैठकले त्यहाँ एक जोडीले 3 सन्तान जन्माउन सक्ने नीति कार्यान्वयनमा ल्याएको हो। चीनमा युवाभन्दा बढी वृद्धको जनसङ्ख्या बढी भएको हालैको जनगणनाले देखाएको थियो। साथै त्यहाँ महिलाभन्दा पुरुषको जनसङ्ख्या बढी भएकाले विवाहको लागि पुरुषले महिला पाउन निकै गाह्रो भएको बताइएको थियो। यो नीतिले जनसङ्ख्या बढ्ने र चिनिया जनसङ्ख्याको ढाँचामा सुधार आउने चीन सरकारको अनुमान छ। यसअघि चीनमा 1 सन्तानको नीति थियो, जसकारण चीनको जनसङ्ख्या भारी कमी आएको थियो। बेलायतको जासुसी संस्थाले पनि कोरोना भाइरस प्रयोगशालाबाटै बाहिरिएको हुन सक्ने बताएको छ। अमेरिकाको जासुसी संस्थाले वुहानको एक प्रयोगशालाबाट कोरोना भाइरस बाहिरिएको दाबी गरेको केही समयपछि बेलायतको जासुसी संस्थाले पनि भाइरस प्रयोगशालाबाटै बाहिरिएको हुन सक्ने बताएको बीबीसीले जनाएको छ। जासुसी संस्थाले भाइरस प्रयोगशालाबाट बाहिरिएको बताएसँगै बेलायतमा खोप मन्त्री नदिन जहाबीले कोरोना भाइरस विरुद्धको स्रोत पत्ता लगाउन र थप अनुसन्धान गर्न आग्रह गर्नुभएको छ। भविष्यमा प्रयोगशालाहरूको कमजोरीका कारण मानव स्वास्थ्यमा आउन सक्ने समस्याहरू रोक्न पनि कोरोना भाइरसको उत्पत्तिबारे तथ्यहरू सार्वजनिक हुनुपर्ने मन्त्री जहाबीले बताउनु भएको छ। सुनको मूल्य नेपाली बजारमा तोलामा 200 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 94,200 रुपैयाँ रहेको छ। यसअघि छापावाला सुन प्रति तोला 94,000 रुपैयाँ रहेको थियो। आज तेजाबी सुनको मूल्य प्रति तोला 93,700 रुपैयाँ तोकिएको छ। यसैगरी आज चाँदीको मूल्य तोलामा 5 रुपैयाँले बढ्दै प्रति तोला 1,360 रुपैयाँ पुगेको छ। दर्शकबिन, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।